हेलो नमस्कार अनि सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। हामी अहिले रचना बुक्समा छौँ अनि यस एडिसनमा हामी अति नै एउटा गम्भीर विषयलाई लिएर परिचर्चा गर्न लागिरहेका छौँ। दर्शकवृन्द, हेऱ्यौँ भने सिक्किममा अहिले पत्रकारिता अथवा द वे रिपोर्टिङ इज बिङ प्र्याक्टिस यो धेरै नै एउटा चर्चाको विषय बन्दै गइरहेको छ र आज हामी यस एडिसनमा केही डिस्कसन गर्नेछौँ। इन विच डिरेक्सन हाम्रो सिक्किमको पत्रकारिता हेड गरिरहेको छ, यो सबैबारे हामी परिचर्चा गर्नेछौँ। अनि यस डिस्कसनमा पार्टिसिपेट गर्नका निम्ति हामीसँग हुनुहुन्छ पङ्कज ढुङ्गेल इज द सिक्किम करस्पोन्डेन्ट फर इस्ट मोजो र यसरी नै उहाँले धेरै क्रिटिकल इस्युजहरूलाई न्युजहरूलाई उहाँले पब्लिस गरिरहनु भएको छ, उहाँले पब्लिक सामु ल्याइरहनु भएको छ। भने यसमा हामीसँग सिनियर जर्नलिस्ट चारिका ट्राई हुनुहुन्छ अनि चारिका ट्राई has already worked with Statesman, The Hindu, and she's also the founding member of Sikkim Now र अहिले उहाँ सिक्किम एक्सप्रेससँग एसोसिएटेड हुनुहुन्छ। र यसरी नै हामीसँग हुनुहुन्छ दिछेन अङ्मु इज द कोरेस्पोन्डेन्ट एन्ड अ भेरी सिनियर रिपोर्टर फर सिक्किम एक्सप्रेस। सो सबैजनालाई म स्वागत गराउन चाहन्छु यहाँनिर है। अनि आजको हामीलाई थाहा भएको, तपाईँलाई थाहा छ टपिक के बारे हामी डिस्कस गर्न लागिरहेका छौँ। अब जुन प्रकारले अहिले जर्नलिजम अफ सिक्किम ट्रेन्डिङ भइरहेको छ, स्पेसली जनमानसमा एउटा पर्सपेक्टिभ अनि जुन प्रिजमले हेरिरहेको छ एकदमै क्रिटिकल छ होइन। अनि यसलाई हामी परिचर्चा गर्नेछौँ। लेट मी स्टार्ट विथ यु सारिका दी, कसरी हेर्नुहुँदैछ? इन विच वे अर इन विच डिरेक्सन डु यु थिङ्क आवर जर्नलिजम इज नेभिगेटिङ? Thank you, Nirmal. And Sikkim's journalism, हेरौँ भने अहिलेको कन्टेक्स्टमा हेऱ्यौँ भने चाहिँ there are many layers to it है। एउटा हामीले त्यसलाई एउटा स्ट्रेट ज्याकेट एउटा भएर हेर्नु सकिँदैन। there are many layers to it, there are many dimensions to it, and because you'll have to also keep in mind कि हाम्रो जर्नलिजम कहाँसम्म चाहिँ इभल्भ भएको छ, सिक्किममा कति इभल्भ भएको छ र स्टार्टिङ विथ हाम्रो जुन चाहिँ प्रिन्ट जर्नलिजम थियो पहिला र अहिले जुन चाहिँ सोसियल मिडिया भयो र इलेक्ट्रोनिक भयो। सो किपिङ अल दिस इन माइन्ड विल हेभ टु अल्सो सी कि हाम्रो द स्ट्यान्डर्ड अफ रिपोर्टिङ भयो है, त्यो पनि हामीले कहाँसम्म हामीले पुगेको छौँ र हाम्रो त्यसमा वाट आर द सर्ट कमिङ्स है, अब कमी त्रुटिहरू कति छन् र हामीले यसमा चाहिँ कहाँ चाहिँ द एरियाज द्याट वी निड टु वर्क अन, यो सबै हामीले चाहिँ यसलाई एकदम होलिस्टिक प्रकारले लिने चाहिँ समय आइसकेको छ। द्याट्स वाट आई फिल। किनभने हालैको दिनहरूमा हामीले देख्यौँ कि अफकोर्स द राइज अफ मोबाइल जर्नलिजम जुन चाहिँ सिक्किममा हामीले लास्ट 5 इयर्समा हामीले देख्यौँ, त्यसले गर्दा एउटा यस्तो प्रकारले ग्रोथ भयो इन टर्म्स अफ रिपोर्टिङ कि एभ्री पर्सन, आई एम सरी टु से दिस, बट एभ्री पर्सन विथ अ फोन थिङ्स इज अ जर्नलिस्ट राइट। र जर्नलिजम भनेको के हो एक्चुअलमा है, बाई डेफिनेसन कि वाट इज रिपोर्टिङ है। र प्रिन्ट रिपोर्टिङमा, प्रिन्ट मिडियामा कसरी रिपोर्टिङ गरिन्छ, इलेक्ट्रोनिक मिडियामा टेलिभिजनको लागि कसरी रिपोर्टिङ गर्छ र अहिले हाम्रो मोबाइल जर्नलिजमको लागि कसरी रिपोर्टिङ गर्छ, त्यसमा देयर इज लोट अफ डिफरेन्स इन द्याट। अनफर्चुनेटली अहिले हाम्रो सिक्किममा के भइरहेको छ भने चाहिँ एभ्रिथिङ हेज कम टुगेदर, इट्स बिन क्लब टुगेदर है एज सिक्किम जर्नलिजम इन सिक्किम। र त्यसले गर्दाखेरि चाहिँ जति पनि अहिले कन्फ्युजन्स छ, जति पनि अहिले हाम्रो फिङ्गर्स आर बिङ पोइन्टेड टुवर्ड्स द मिडिया फर्टिलिटी इन सिक्किम, it's because of this, it's because of the lack of clarity, I would say, and I'm sure Pankaj and Dichen would agree with me yahanira, and of course you too Nirmal, ki yo chai it's about time that we sit down, seriously sit down and figure it out कि हाम्रो कहाँ चाहिँ हाम्रोमा कमी हुँदैछ, इन्ट्रोस्पेक्सन गर्ने चाहिँ एकदमै समय आएको छ क्या। किनभने यो दिस इज नट ओन्ली क्रिएटिङ कन्फ्युजन अमङ्स हाम्रो आफ्नै बिरादरीमा मात्रै होइन, तर अमङ आवर भ्युवर्स, आवर रिडर्स अल्सो, र हाम्रो जुन चाहिँ इमेज छ त्यसलाई पनि एउटा प्रश्न चिन्ह लागेको छ अहिले राइट। सो वी रियली निड टु सिट डाउन एन्ड यसलाई चाहिँ हामीले एकदम थ्रेड बाई हामीले डिस्कस गर्नुपर्छ, यसको लागि के छ, यसलाई अगाडि अगर इफ वी निड टु रियली ग्रो होलिस्टिकली, हामीले ग्रोथ हामीले चाहन्छौँ भने राइट। सो या Yes, Pankaj, your style of reporting is totally different from what other
mobile journalists do basically, because yours is also a digital platform. But you put your energy, time to investigate more on like the issue and to delve more into that news. So lately, I mean, you have been critical on some of the issues, whether it be related to any subject concerning with the state of Sikkim. So कस्तो लाग्छ तपाईलाई किनभने you are in that a race of the competition where breaking news is the first priority. So what is your overall point of view? I think तपाईँले when you mentioned, I think two sides नि अब त्यो breaking र investigative छ नि. One is something that takes a long period of time, है. See, sometimes it finishes in a day, sometimes it doesn't finish in a day and stretches over. But in terms of breaking something like that, what I generally feel is this is something you don't need to jump upon every time. People have this agenda that अब यो हामीलाई टिभीले सिकाएको कुरा हो, टिभीले नै हामीलाई के देखायो भन्दाखेरि चाहिँ ब्रेकिङ न्युज भन्ने चाहिँ अब एकदमै इज वेयर अल द मनी इज भन्ने खालको जस्तो भएको छ नि त. अब उनीहरूको फाइट त टिआरपीको लागि हो नि त, त्यो त हाम्रो त फाइट त टिआरपीको लागि होइन नि त. हामी त अब एकअर्कासँग अब त्यो it's a closed circuit नै. You break the news sometimes and I have a cross question to put, है. I break the news sometimes and you cross question me also नि त. So until and unless it's clear, I think people all around, especially with mobile journalism, what happens is they jump to the conclusion. Just we can take yesterday's case about how many people actually went back and found out कि यो 44 or 45 जना राबङ्लाको स्टुडेन्ट्सहरु चाहिँ एक्चुअलमा उयो भएको भनेर. अब we have to उयो अब के हो फाइन्ड अबाउट इट नि, भेरिफाई गरौँ, कन्फर्म गरौँ भन्ने हुनु पर्यो नि त. तर त्यो नहुँदाखेरि चाहिँ अब एउटाले हाल्यो सबैले कपी गर्छ, कपीक्याट जर्नलिजम के. अब त्यो सबैले गर्दाखेरि हामीलाई पनि अब क्वेसन हुन्छ अब, है. अब माई अब कन्सर्न अफिसियल्स, है, अब जो मेरो बस हुनुहुन्छ, है, उहाँ अब गुवाहाटीमा हुनुहुन्छ, उहाँले अब फेसबुकमा देखेपछि मलाई क्वेसन गर्नुहुन्छ कि यो फलाना फलाना न्युज किन आएको छैन. तर त्यो क्वेसनको कुराको त्यो क्रक्समा पुग्दाखेरि त अलिकति समय लाग्छ नि त. त्यो टाइमको चाहिँ हामीले चाहिँ भ्याल्यु नै गर्दैन, है. अब त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटाले हालेपछि त्यो पर्सनल स्टेटसमा पनि सेयर हुन्छ, सबैलाई हुन्छ, भाइरल हुन्छ, प्यानिक हुन्छ, मान्छे कहाँ पुगिसकेको हुन्छ. अन्त खास कुरा चाहिँ के हुन्छ भन्दाखेरि अरे यस्तो त होइन रहेछ भन्नेमा पुग्छ. अब हु इज डुइङ अल अफ द्याट? मोबाइल जर्नलिजम हामीले गरेको. के हुन्छ भन्दाखेरि हामीले यसरी न्युज ब्रेक गर्छ विदाउट भेरिफिकेसन, अथेन्टिकेटिङ इट, एन्ड समटाइम्स इट ह्यापन्स टु बी लाइक फल्स. त्यति बेला फेरि हामी छिटो डिलिट गर्छौँ अथवा देयर इज अ प्र्याक्टिस अफ डिलिटिङ इट. Doesn't it challenge the credibility, the basic credibility? It does. We have to go back to deleting something that we thought was genuine information, just because somebody made it a viral concern. But when we come back to things, that's not how journalism is. Print मा अब भोलिपल्ट आएर करिजेन्डम उयो छापेर मात्रै गएर चाहिँ अब त्यो कुरा हुन्छ, है. अब कोहीलाई रङ हुँदाखेरि हामीलाई त कोर्टसम्म पुऱ्याउँछ, अब त्यस्तोसम्म हुन्छ. द्याट्स द फियर वी जर्नलिस्ट ह्याभ टु लिभ बाई, है. अब त्यो हुन्छ. अब त्यो हुँदाखेरि अब पेपरको जमानामा त त्यो हुँदा गर्दा हुन्थ्यो, तर सोसियल मिडियामा त कस्तो सजिलो भएको छ नि अहिले डिलिट. बट डिलिट गरे पनि यु हेभ टु रिमेम्बर द्याट जुन चाहिँ डिजिटल मिडिया छ, एनिथिङ द्याट इज अनलाइन पर्मानेन्टली स्टेज देयर. No matter how many times you hit the delete button, it's always there in the web. Yeah, people screenshot it, keep it, है. त्यो पनि छ. यो कुरो चाहिँ permanently चाहिँ कहीँ पनि जाँदैन, right? So once एउटा viral भएको news, whether it's true or false, it stays, right? त्यसलाई rectify गर्ने र त्यसलाई authenticate गर्ने र त्यसलाई in-depth investigate गरेर हाम्रो रिडर्सको अगाडि, जनताको अगाडि ल्याउनु लागि चाहिँ हाम्रोमा टाइम छैन नि त. बिकज अफ मोबाइल जर्नलिजम, where is the time to write those stories? Where is the time to cross-check the facts? Alright? So this is what we are talking in perspective to journalists, right, or reporters. तर when we talk in perspective to our followers and readers, where lies the honest भन्ने कुरा पनि आउँछ नि त. किनभने I mean why there is so much of a propagation of this mobile journalist and mobile journalism in Sikkim is because of the fact that masses are accepting it, right? Whether it be right, wrong, so I'll come to that. Dichan, you are someone who has been always critical about our own media fraternity, right? Whether it's putting up your opinion in Facebook or even telling them, you have been very open and vocal on it. Recently I read your one of the status which says it's not news, it's a noise. So why made you post this? No, अब हाम्रो फ्रेटर्निटीमा नै के त्यो उयो नै छैन, त्यो अवेरनेस नै छैन कि अब जर्नलिस्टहरूले कस्तो प्रकारले काम गर्नुपर्छ, के प्रकारले काम गर्नुपर्छ, है. बिकज मोस्ट अफ आवर जर्नलिस्ट, है, हाम्रो सिनियर जर्नलिस्ट सबै एक्सपिरियन्सै जर्नलिस्ट हुनुभएको छ, होइन. एन्ड वी रेस्पेक्ट द्याट, होइन. किनकि कतिजनाले त्यो
पढेको छैन भने पनि त्यसलाई प्र्याक्टिस त गरिरहेको छ, एथिकली गइरहेको छ, बट देयर आर लाइक अब अहिले एउटा सर्टन सेक्सन छुटिसकेको छ हाम्रो फ्रेटर्निटीभित्र पनि, वेयर हुन्छ नि मोबाइल जर्नलिस्टहरू भनौँ न, फेसबुक मोबाइल पनि भन्ने, म त फेसबुक जर्नलिस्ट भन्छु होइन। उहाँहरूले चाहिँ यस्तो खालके सिनारियो क्रिएट गरिसकेको छ कि लाइक दे हेभ बिकम लाइक हुन्छ नि अब इन्टिग्रल पार्ट अफ अस, हुन्छ नि अब हामीले छुट्याउँ भन्दा पनि उनीहरू छुटिन सकेको छैन होइन। सो या फिल्टर भएको छैन। सो उहाँले गरेको गल्तीहरूले चाहिँ अब हामीले भोग्दिनुपर्छ, बिकज अब एउटा रिसेन्ट इन्सिडेन्ट होइन, जब सिएम आफैले पनि भन्नुभयो कि अब आफ्नो स्पिचमा कि लाइक मिडियाहरूले पोलिटिसियनलाई मात्रै क्वेसन नगर्नु तर डिपार्टमेन्टहरू गएर गर्नु, एन्ड हि टुक वान पर्टिकुलर नेम, र उहाँले भोलिपल्ट गएर कस्तो खालको केओस क्रिएट गर्थ्यो हामी सबैलाई नै याद छैन। सो अब हाम्रो चाहिँ यस्तो भएको छ कि लाइक इभन सिएम थिङ्स कि लाइक सोसियल मिडिया फेसबुक जर्नलिस्ट पनि एउटा अथेन्टिक जर्नलिस्ट हो भनेर, विच इज रङ हुन्छ नि कि आइ एम रियली सरी टु से द्याट। बट हाम्रो सिएम सरले पनि कि अलिकति चाहिँ मेन स्ट्रिम जर्नलिजमलाई पनि के सँगै लिएर चाहिँ उहाँले पनि हिँड्नु अब हेर्नुपर्ने हो, सो द्याट हुन्छ नि उहाँले त्यो प्र्याक्टिस गर्नु थाल्यो भने चाहिँ आई थिङ्क हाम्रो मासले पनि त्यसलाई प्र्याक्टिस गर्छ होला, बिकज हाम्रो अब लाइक नर्मल अडियन्स जो छ होइन, जसलाई हामीले टार्गेट गर्छ हाम्रो अडियन्सलाई, उहाँहरूले चाहिँ क्या अब हामीलाई एकदम यो फेसबुक जर्नलिस्ट ओपनली एक्सेप्ट गरिसकेको छ तपाईँले भनेको जस्तै होइन। सो लाइक त्यो सेग्रिगेसन छैन, एन्ड हाम्रो के भन्छ अब चेन्ज स्टार्ट्स फ्रम होम भनेको चाहिँ हाम्रो फ्रेटर्निटीमा पनि त्यो एक्सेप्टेन्सै गर्नु मानेको छैन, किनकि अब एकजनाको साथी एकजनाको कुनै कसको भानिज होइन अब आएर फेसबुक पेज खोलिरहेछ, सपोर्ट गरिरहेछ, सो त्यस्तो हुँदैछ। सो मलाई चाहिँ त्यही दुःख लाग्छ कि हामीले जुन चाहिँ काम गर्छ, हामीले आफ्नो होइन त्यो दिनभरि लगाएर एउटा स्टोरीमा हामी काम गरिरहेको हुन्छ र प्ल्याट्टै कुन चाहिँले फेसबुकमा प्ल्याट्टै हालिन्छ र त्यो भाइरल भएर भोलिपल्ट हाम्रो पेपर पढ्दैन, हाम्रो रिपोर्ट कसले पनि पढिदिँदैन होइन। अन्त सो लाइक हामीलाई पनि नराम्रो लाग्छ, किनकि र त्यो मान्छेको न्युज रङ हो भने डिलिट गरेर सट्टै हराउँछ, एन्ड देन इट्स ओभर। तर हाम्रो भोलिपल्टको रिपोर्ट कसले पनि पढ्दैन, बिकज हिजो त्यो गलत थियो, अब न्युज पेपरमा पनि त हुँदैन, गलतै त हो, त्यस्तो खालको हुन्छ। सो मलाई चाहिँ आई फाइन्ड इट भेरी अब के भन्नु अब डिस्करेजिङ एन्ड डिमोटिभेटिङ होइन, जब चाहिँ हाम्रो फ्रेटर्निटीको मान्छेले या फिर हाम्रो के भन्छ स्टेट हेडहरूले पनि के फेसबुक जर्नलिस्टहरूलाई चाहिँ यसरी बोकेर हिँड्छ। So this is what meant, like how would we regulate, like because there is no any law which regulates Facebook medium of reporting, right? अब that is a concern of a policy भनौँ न। तर मैले अघि भनेको जस्तै है हाम्रो स्टेटमा चाहिँ we have this culture of celebrating mediocrity नि त हैन, anything mediocrity, I mean we celebrate it, like so is it necessary like you to be on a top notch of your voice to spread your news? What is your take on this? के भन्न चाहनुहुन्छ? See, comparatively, हामीले अब गऱ्यो भने प्रिन्ट मिडियालाई हेरौँ है, like Bichil said, it takes time to write a story, to investigate the facts, get the quotes from all the concerned people, है, र त्यसलाई एउटा कम्प्लिट रिपोर्ट बनाएर त्यो भोलिको पेपरमा आउँछ, है। तर अहिले मोबाइल जर्नलिजममा चाहिँ के हुँदैछ भने चाहिँ इन्स्टेन्टली त्यो चाहिँ विदिन फ्यु सेकेन्ड्स इट्स अनलाइन, इट गोज भाइरल, र जो पनि जसको हातमा फोन छ, जसको पनि जसले फेसबुक चलाइरहेको छ, उसले त्यसले देन एन्ड देयर त्यहाँनिर त्यो देखिहाल्छ त्यो न्युज, र अलिकति चाहिँ अब त्यो लाइक बटन थिचिहाल्छ, जस्तै पनि इभन इफ it's a report of a deadly accident where people have lost their lives, we tend to press the like button immediately, right? So हाम्रो चाहिँ के भएको छ भने चाहिँ गल्ती हाम्रो पनि हो as citizens, है, एज अ कमन हाम्रो जनताको पनि हाम्रो गल्ती चाहिँ के छ भने चाहिँ हामीले नै मोबाइल जर्नलिजम, अथेन्टिक मोबाइल जर्नलिजमको कुरा गरेको भने मलाई एउटा हुन्छ नि जुन प्रकारले रिपोर्टाज हुँदैछ, यसलाई हामीले एउटा एक्सेप्टेन्स दिएको छौँ, हामीले एउटा पेडिस्टलमा हामीले राखिसकेको छौँ, र वी थिङ्क द्याट इज अथेन्टिक एकदम क्रेडिबल जर्नलिजम भनेर चाहिँ त्यो हामीले त्यो एउटा पेडिस्टलमा राखेपछि चाहिँ गल्ती त हाम्रो पनि त हो हैन। अन्त जब यो खालके अब हामीले एक्सेप्टेन्स दिन्छौँ फर मोबाइल जर्नलिजम, वाइ बिकज एभ्रिथिङ इज इन्स्टेन्ट, मान्छेको आजकल एटेन्सन स्प्यान इज भेरी लेस, है, हाम्रोमा त्यो पेसेन्सै छैन कि भोलिपल्ट त्यो एउटा न्युज पेपर किनेर एउटा एकदम बसेर पढ, nobody has the patience to do that anymore, right? Rather I'll just scroll through my phone and see कि आज के भयो र के भयो, just 3 line को breaking news, whatever is breaking त्यो पढ यति भन्छ, लाइक थिच्यो, that's our
daily dose of news consumption भयो. That's what we are consuming as consumers, new news. त्यसले गर्दा चाहिँ के हुँदैछ भने चाहिँ हाम्रो क्रेडिबिलिटीलाई धक्का त लाग्छ नै छ. प्रिन्ट मिडिया र अथेन्टिक जुन चाहिँ इन्भेस्टिगेटिभ जर्नलिजम छ त्यसलाई पनि एकदम ठुलो गति भइरहेको छ, राइट? सो वी हेभ टु हियर रिमेम्बर द्याट इन्भेस्टिगेटिभ जर्नलिजम र मोबाइल जर्नलिजम एउटा मोबाइल लिएर जग्गा जग्गा गएर त्यसको त्यसलाई सोकल लाइभ गएको इज डिफरेन्स टु राइट. देयर इज अ लट त्यो जर्नलिजमै हैन एक्चुअली, जर्नलिजमै हैन. ओके, व्हेन वी टक अबाउट अब एउटा एकजनाको भने त एभ्री पर्सन विथ अब फोन होइन, विथ फेसबुक पेज विल गो लाइभ एन्ड बिकम अ जर्नलिस्ट. So that is what where my point lies is like, I mean, we as a citizen also like celebrate the meritocracy, right? अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ अब we cannot deny the fact that we also have to accept the digital way of like I mean technology लाई त हामीले accept गर्नु पर्यो नि त. जस्तै अब Sikkim Express also has that digital like version, sometimes a digital version. East Mode is already there. Chronicle we are into fully digital. तर for me the definition of journalist is someone who writes, who thinks, who does investigation, who has that perspective of news reporting. That is a like full criteria of a journalism when I started in Sikkim Express. I mean, सबैको लागि पनि त्यो हो नि त. Because what do you think अब policy level मा पनि do you think like, because there is a very thin line between a mainstream journalist and the social media journalist, right? अनि त्यसले गर्दा नि मानिसहरू पुरा confused छ नि त. Do you think that there should be a policy which in fact can segregate the nature of? I think अब यो पोलिसीको कुरा त इट्स समथिङ द्याट्स नट एन्टायरली न्यू भनौँ न है. आई थिङ्क दिस वाज इन डिस्कसन जस्ट लास्ट इयर अल्सो आई थिङ्क. एन्ड आवर गभर्निङ panel discussion यही प्लेटफर्मबाटै. And I think the press, sorry to just barge in, Pankaj, but let me just put in here that the onus also lies with Press Club of Sikkim to come up with a comprehensive policy. No, Press Club of Sikkim ले IPR मा यो कुरा राखेको छ र IPR is working on it भन्दैछ. So like we are hopeful कि IPR ले यसमा छिटै काम गर्छ. And I think when we talk about the policy itself, यहाँ अब त्यसको फ्रेम त्यो लेख्ने त्यो गर्ने चाहिँ अब कसले हुन्छ भन्दाखेरि चाहिँ अब I'm not trying to blame the अब IPR department entirely, but there are not journalists inside the department who can actually go there and frame. There are a few who might be having a good idea about it, right? But you need to take people like Sarika Di for that matter, right? There are others who have been है कन्सल्टेसन एउटा राम्रो गरी भएर के हाल्नु के नगर्नु के हुनुपर्छ पोलिसीमा भन्ने खालको त उयो हुन्छ. अब यहाँबाट अब एउटा त्यो पुलिसिङ मात्रै गरेर है तिमीहरू चाहिँ जर्नलिस्ट होइन रहेछ आजदेखि आउट है यिनीहरू मात्रै जर्नलिस्ट हो भनेर नै हुँदैन. सो किन हुँदैन भन्दाखेरि चाहिँ यो कुरा चाहिँ नि यसलाई बढावा दिने चाहिँ नि कहीँ न कहीँ चाहिँ नि त्यो एउटा कल्चर निस्क्यो क्या 2011, 12, 13तिरको टाइममा क्या. यहाँनिर अब त्यो हुनु चाहिँ पहिल्यैदेखि थियो. एउटा त भोइस अफ सिक्किमले गरेको यो कल्चर वेयर इन पिपल ह्याभ टु ब्रेक द न्युज, अगाडि आउनुपर्छ न्युज निकालिहाल्नुपर्छ भन्ने खाले. अब उसको ट्रेन्ड र उसलाई काउन्टर गर्नुको लागि चाहिँ यति साह्रो बेसी फुट सोल्जर्सहरू निस्क्यो क्या who wanted to present a story before him also. Him here being is Raghav Daju, right? Who's been in Voice of Sikkim for a very long time. He's the pioneer of social media. Yeah. उसले अब मेसेजहरू पढाउने न्युज स्टार्ट गरेको मान्छेले अब त्यहाँ पुऱ्याएको छ है अहिले. अब त्यो वरिपरिमा हेर्दाखेरि त्यो उसलाई त्यो उयो गर्ने मान्छेहरू जब निस्क्यो नि अब क्या हु आर दिस पिपल टुडे भन्दाखेरि चाहिँ दे आर what generally we understand as party induced social media भन्ने मान्छेहरू छ नि त. अब फलाना चाहिँ सोसियल मिडिया हेरे भनेर हाम्रो अब वी गो टु एन इभेन्ट है दा अब यु नो अब दिस नोज है वी गो टु एन इभेन्ट विच इज लाइक पोलिटिकल फिल्डको एउटा इभेन्ट छ अरे. सोसियल मिडियाको अलग्गै सेक्सन हुन्छ, जर्नलिस्टहरूको अलग्गै सेक्सन हुन्छ. हामी जब जान्छ अब कोहीलाई जग्गा पाउँछ कोहीलाई जग्गा पनि पाउँदैन. अब त्यस्तो पनि हुन्छ कोहीलाई. द्याट्स देयर आर सो मेनी पिपल हु आर देयर एन्ड हु आर गिभिङ दिस पुश भन्दाखेरि त उनीहरूले नि फलानाहरू चाहिँ यस्तो हाम्रो सोसियल मिडिया भनेर उनीहरूले जब पेडेस्टलमा राखेर फुटेज दिएर सबै गर्छ. जस्तो अब मैले अघि सानो एउटा इक्जाम्पल कोट गरेको है जेएनबीको मामिलामा. अब कतिजना त्यो हाम्रो अब आफ्नो फेसबुकको हाम्रो पेजहरू आई मिन उयसमा पनि अकाउन्टमा पनि यो मान्छेहरू साथीहरू हुन्छ अहिले. अब उनीहरूले एउटाले त्यसले ब्रेक गरेर अर्कोले पनि त्यसले हाल्छ त्यसले पनि त्यही हाल्छ त्यसले पनि त्यही हाल्छ त्यो. सो देयर आर सो मेनी पिपल हु डु द्याट क्या हो. अब यसलाई हटाएर त्यो यसलाई पुलिसिङ गरेर यो मान्छेहरू भोलिदेखि होइन भन्दाखेरि पनि हुँदैन. उनीहरूले फेसबुकमा हाल्छ एन्ड भोलिको दिनमा त्यही मान्छेहरूलाई अब कुनै केसमा हालेर इट गोज अन क्या. I mean, a layman, somebody, like I said, somebody with a phone and Facebook account can go live and do a reporting, like citizen reporting, journalism जस्तो होइन. तर here, I think it's very important to remember that journalism shouldn't be confused with activism. सिक्किममा चाहिँ के हुँदैछ नि त. एक्टिभिजम भन्दा हुँदैछ
मिलिटेन्ट जर्नलिजम जस्तो हुन्छ नि एउटा अब जस्तो अब अस्तिको केस भनौँ न यसलाई त डिफाइन गर्दा त भोट त मलाई एकजना राम्रो आई थिङ्क ब्युरोक्रेटले दिएको मिलिटेन्ट जर्नलिजम भन्ने शब्द नि अब क्या मुखमै गएर फोन घुसाएर है अब क्यामेरा लगेर सब गरेर द्याट्स नट जर्नलिजम नि यु क्याबिन गएर हुन्छ नि कि त्यो इन्भेडिङ द प्राइभेसी way to do the Exactly. reporting. Yeah. I mean, as far as See, activism is one side. We are activists, we take up social issues, causes, huncha, right? So, then they are journalists, right? So, when journalists, the so-called journalists, take up the garb of an activist, mode man se huncha ni, this is where the confusion lies in. so I mean, like, you know, what do you think, Dikshen, अब जुन प्रकारले यो narrative build up हुँदैछ, especially journalism र journalistलाई लिएर सिक्किममा, how would it damage, like, you know, in overall perspective? अब हाउ वुड इट होइन इट हेज अलरेडी ड्यामेज हुन्छ नि क्या अब हुन्छ नि ड्यामेज भइसकेको छ मैले अघि पनि भनिहालेँ स्पेसली मेन स्ट्रिम अब हामी जस्तो जर्नलिस्टहरूलाई जो मेन स्ट्रिमबाट आएको छ होइन हामीलाई त झन् पुरै ड्यामेज भइसकेको छ बिकज हाम्रो त्यो उयो नै छैन एक त यहाँ मिडिया कल्चर छैन सिक्किममा होइन जेनरलाइज गरिसकेको छ हामीलाई होइन एक त मिडिया कल्चर छैन यहाँनिर अब सारिका दिदीले भनेपछि अब पहिलाको जस्तो त्यो आई फिल कि लाइक त्यो अब सिक्किम नाउदेखि हामी त अब न्युज पेपर पढेको भने हामीले फर्स्ट त सिक्किम नाउ सिक्किम एक्सप्रेसै सुनेको तर दिए त विकेन्ड रिभ्यूदेखिको हो होइन सो लाइक अब त्यो खालको त्यो मिठास त्यो के हो त्यो उयो नै त्यो रिचनेसै छैन न्युजमा होइन त्यो पढ्नुमा त्यो त्यो छैन अहिले हाम्रोमा होइन अब हामीले लेख्दाखेरि पनि अब त्यो आउँदैन क्या अब बिकज हामीलाई पनि काहीँ न काहीँ हामीले गरिरहँदाखेरि यस्तै नै हुन्छ है अहिले एकछिनमा गर्दा नगर्दा अहिले सोसियल मिडियामा केही भइसकेको हुन्छ भन्दै हामी पनि त्यस्तै प्रकारले नै काम गरिरहेको हुन्छ कतिवटा स्टोरिजहरूमा होइन सो लाइक त्यो छैन सो लाइक अलरेडी ड्यामेज भइसकेको छ एन्ड आई फिल दिले भनेको चाहिँ पङ्कजले भनेको चाहिँ यो चाहिँ के अब एउटा टु एन्ड फ्रो नै हो अब हामीले आफ्नै फ्रेटर्निटीबाट पनि यसलाई ड्यामेज हुनु दिइरहेको छ र यताबाट पब्लिकले पनि उनीहरूलाई एक्सेप्ट गरेर यो ड्यामेज गराइरहेको छ होइन सो दिस इज वाट डिक्सन वाज टकिङ नि है तपाईँहरूको टाइममा जब तपाईँले सिक्किम नाउहरू सुरु गरे नि त्यो एसेन्स अफ जर्नलिजम अहिले मिसिङ छ काहीँ न काहीँ गएर देयर टु बी इन्भेस्टिगेटिभ जर्नलिजम हुन्थ्यो त्यो लिटरेचर नि एउटा के लिटरेचर मतलब एउटा लेखाइमा आर्ट अफ राइटिङ हुन्थ्यो या सी पहिला चाहिँ के थियो भने बिफोर दि अनसेट अफ डेली न्युज पेपर्स भयो नि एज यो 2004-05देखि चाहिँ डेली न्युज पेपर्सको ट्रेन्ड सुरु भयो त्योदेखि पहिला चाहिँ प्रायः हाम्रो सबै न्युज पेपर्सहरू यहाँ चाहिँ विकली न्युज पेपर्सहरू थियो यु हेभ टु अन्डरस्ट्यान्ड द डाइनामिक्स है टु रियली अन्डरस्ट्यान्ड वाट इज गोइङ रङ नाउ र विकली न्युज पेपर्समा चाहिँ के हुन्थ्यो भने चाहिँ ट्याब्लोइड फर्ममा हुन्थ्यो एन्ड वी ह्याड द इन्टायर विक टु इन्भेस्टिगेट राइट अ स्टोरी प्रपरली राइट सो के हुन्थ्यो भने सो म्याक्सिमम् मिनिमम हाम्रो के हुन्थ्यो अब 500 to 700 वर्ड्सको हाम्रो एउटा फिचर राइटिङमा चाहिँ हाम्रो फोकस हुन्थ्यो राइट सो अब विकभरिको वी हेभ अ टाइम टु डु द स्टोरी टु राइट लाइक आई सेड अर्लियर टु टक टु द राइट पिपल गेट द राइट कोड्स गेट द राइट फ्याक्ट्स क्रस चेक गरेर एउटा ब्यालेन्स्ड स्टोरी त्यो अगाडि आउँथ्यो राइट and त्यति बेला then people also used to wait for every Wednesday to now to come out in the stands you know यो कहिले आउँछ भनेर पढौँ भनेर त्यो एउटा रिडरसिप कल्चर पनि थियो ओके people used to read newspapers it was a culture right एउटा ह्याबिट थियो तर अहिले चाहिँ के भएको छ भने चाहिँ बिकज अफ मोबाइल जर्नलिजम चाहिँ everything is instant no information there is no time for a reporter like Dikshin or Pankaj to sit down and write a full story. Like Dikshin said, by the time she finishes writing 300 letters or words, ko pani euta story lekhisyo भने चाहिँ कुनले ब्रेकिङ न्युज भनेर हालिदिइसकेको छ सो उहाँको जति पनि मेहनत छ उहाँको फ्लो जुन चाहिँ छ उहाँको क्रिएटिभिटी छ त्यो चाहिँ सबै त्यो त गयो नि त दिस इज वाट इज ह्यापनिङ नाउ एन्ड पिपल डोन्ट ह्याभ टाइम टु रिड नेक्स्ट डे अब इभन इफ यु प्रेजेन्ट इट नेक्स्ट डे न्युज पेपरमा ए यो त हिजो पढिसक्यो किन पढ्नु भने हेडलाइन पढेको छोड्दियो दे आर ओन्ली ओल्ड टाइमर्स लेट मी बी भेरी फ्रेङ्क अब म भन्दा मेरो सिनियर मेरो अब भनौँ मेरो बाबा आमाको एज ग्रुपमा होला पिपल हु स्टिल रिड द न्युज पेपर रिलिजियसली एभ्री डे तर हामी के गर्छ बिहान उठ्ने बित्तिकै फेसबुक स्क्रोल गर्छ राइट सी द हेडलाइन्स के भयो यु नो सो नाउ देयर इज नो टाइम टु राइट लाइक यु सेड देयर इज नो क्रिएटिभिटी देयर इज नो त्यो राइटिङ स्किल्स थियो जुन चाहिँ त्यो पोइट्री वाज देयर इन राइटिङ इन इभन राइटिङ प्रोस द्याट इज नट देयर लाइक आई गिभ यु एन एक्जाम्पल you know we used to come up with things like I'm sure Nirmal would remember there was this very famous thief in Gangtok and उसको नाम चाहिँ Spider-Man छ है त्यो नाम चाहिँ मैले दिएको because I did the story on him and त्यति बेला हाम्रो
एसपी इस्ट हुनुहुन्थ्यो अक्षय सचदेवाजी हुनुहुन्थ्यो र उहाँले जब स्टोरी भन्नुहुन्थ्यो र एउटा कुनै पनि एउटा क्राइम स्टोरी भन्नुहुन्थ्यो युज टु टेक अलमोस्ट 2 hours to sit and narrate that story. We used to sit with him, take down all the background of the story and do a त्यसलाई चाहिँ हामीले प्रेजेन्ट गर्छौँ. सो स्पाइडरम्यान जब भयो यो पुलिस यो केस आयो, पुलिसले उसलाई पक्रियो, फेरि ऊ भाग्यो, उसलाई फेरि पक्रियो र जुन प्रकारले अब उसको अब मोडस अपरेन्डी थियो, भाग्ने स्टाइल थियो. So it was like a Spider-Man. He used to just jump from building to building. So I had that time because I was with a weekly newspaper to sit down and write a story. Now this person became famous as Spider-Man. Right? You boss in that. So एउटा culture थियो. Culture of writing, culture of reading, building up a good story. अहिले के छ, everything is so instant. Instant. Right? अब यो instant journalism, it's instant gratification भन्ने भन्छ है. एकछिनको त्यो few seconds को मान्छेको attention span छ. Like he said, yesterday को त्यो JNV school को who has followed it up? For that matter, even the attendance in government offices, the first day को fiasco, after that, the drama on the first day. Second day ra आज कसले follow up गर्छ? Okay, it's a holiday. We understand it's a holiday. No, let's see. On a working day, is it the responsibility of a journalist to go to every office and literally push your camera and mic in front of an officer and barging their privacy, eh? Yes, that's an invasion. That's you are intruding into somebody's privacy. Accountability, yes, government को accountability हुनुपर्छ र as citizens, as journalists हाम्रो पनि एउटा responsibility हो to एउटा checks and balances लाई चाहिँ कायम गर्नु. But हामी एउटा activist moodमा गएर हरेक अफिसमा गएर एक जनालाई क्यामेराको अगाडि ह्युमिलेट गर्नु, that is not journalism. Pankaj, so that's what I'm saying, like, you know, we are calling out our own fraternity now, right, in the discussion, and this culture has now started, right? Because there's no one to critique media, because every time we critique other and we write about others, but there's no one who, like, you know, speaks about the media fraternity. So this culture has started in the state of Sikkim. Do you see it as a healthy phenomenon? What, the culture of criticizing the own Criticizing our own fraternity. See, I think it's not, because अब यस्तो हुन्छ नि, अब किन हुँदैन होला भन्नाले पनि छ, हुने पनि छ है. अब राम्रो कुरा चाहिँ यो हुन्छ होला कि अब यो कुराले एउटा ज्ञान जानु सक्छ है कि मान्छेलाई कि होइन यो चाहिँ होइन रहेछ खास तरिका गर्ने खालको भन्दाखेरि. तर नराम्रो कुरा यसको के हुन्छ भन्दाखेरि चाहिँ अब आफ्नै एउटा सराउन्डिङमा जब क्रिटिसाइज गरेर घरको मान्छेलाई नराम्रो बनाउँदाखेरि त कसले पो राम्रो भन्छ कहीँ पनि. त्यो इट नेभर गोज वेल विथ द्याट नि है. बट अब आई थिङ्क सम हाउ अर दि अदर वी हेभ टु बार्ज इन टु दिस है. बट एन्ड दि ओन्ली वे द्याट क्यान बी डन इज what the discussion was going about is the policy that we are trying to frame here, which is not by us, which is by the government itself. And I think यो कुराहरूलाई चाहिँ अब उनीहरूले धेरै मध्यनजर लगाएर राखेर अब गर्नुपर्छ कि अब के छ भन्दाखेरि अब किनभने अब यो हाम्रो डिस्कसन अहिले यो किन हुँदैछ भने त्यो माइक घुसायो कुनै के गर्यो भने एउटा तरिका छ नि त गर्ने खालको क्या. अब डिग्निफाइड तरिकाले छ नि. अब लाइभ फर्स्ट कुरा इज भेरी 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 अब कस्तो भन्नु, अब त्यो अलिकति कन्ट्रोभर्सियल कुरा हुन्छ, कसलाई रिस्की हुन्छ है. अब सेकेन्ड कुरा अब त्यसरी लु भिडियो नै गरेर गयो भने पनि अगाडिबाट अब एउटा लु यो सेटअप सर्ट नि अब एउटा हुन्छ नि तरिका छ नि त. अब पढेको छ नि त. यहाँबाट म पहिला अब बिल्डिङ देखाउँछु, बिल्डिङबाट म भित्र पस्छु, भित्र पसेको बाटो देखाउँछु, अफिसरको बोर्ड देखाउँछु है, त्यहाँदेखि ढकढक गर्छु. अब त्यतिखेरसम्म मेरो क्यामेरा अफ भइसक्यो नि त. त्यहाँदेखि भित्र पसेर ढकढक गरेर सर तपाईँको हेरकोमा यस्तो यस्तो हुँदैछ आज, सो वी वान्ट टु इनिसिएट द्याट काइन्ड अफ अ कन्भर्सेसन विथ यु. विल यु अग्री टु वर्क अन, यु नो, फेस द consent, exactly, face the camera and actually speak about it. If he says no, okay, can I write it down? Okay भनेर लेखेर गएर न्युज त आउनु सक्छ नि त. अब हामीले लु यो कुरासँग रिलेटेड अरू के थियो अरे, जस्तो अस्ति अब लु विल टेक एन इक्जाम्पल है, यो हाई सेकेन्ड्रीको त्यो बाटो बन्द हुँदैछ अरे भनेर अब एउटा रिपोर्ट बन्ने अरे कसैले, अब सिटिजनहरूले हामीलाई पुरा दुःख भयो कुनै के भयो भनेर गनगन गरेर. वी हेभ टु टेक दिस सेटअप टु द रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट या द कन्सर्न, अब कसले नाकाबन्दी गर्दैछ भनेर. अब उहाँहरूको पर्सपेक्टिभमा पब्लिकले बोलेको छ भने वेल एन्ड गुड, उहाँहरूलाई अब प्रब्लम जेन्युनली भएको कुरा हामीले देखाउनु पायो. अन्त माथि गएर जब अफिसियली बोल्नु मानेन भने पनि एउटा चिज हुन्छ नि त जुन चाहिँ भेरी इम्पोर्टेन्ट छ नि त. कुड नट बी टेकन फर कमेन्ट, रिफ्युज टु कमेन्ट भन्ने यो लाइन छ नि त जुन चाहिँ त्यसको भ्याल्यु बहुत ठुलो छ नि त. अब रिफ्युज which means that the journalist
has approached like the concerned Yes, authority. and consent लिएको छ कि छैन, whether if I am interviewing you or I want your quote, I need to know your Yeah. consent. So that no? comes in the ethics of the journey. Yes, Exactly. ethics of the journalism. See, it's a charity begins at home, no? So we'll have to start within ourselves, no? To change the हामीले आफ्नै footing आफै ल्याउनु पर्यो नि त. So charity begins at home. Instead of like see criticism त भइरहेको छ नि त, हाम्रो बीचमा भइरहेको छ, हाम्रो बाहिरबाट पनि भइरहेको छ नि त. Alright, so let's begin यो इन्ट्रोस्पेक्टिभ हाम्रोबाट स्टार्ट गरौँ, यो चेन्ज हामीभित्रबाट ल्याउँ न त हामीले. अब यो कन्सेन्टको कुरामा पनि कस्तो हुन्छ भन्दाखेरि कतिजनाले कसरी बिगारेको छ अब देखेको कुरा हो. अब उहाँ बोलेन भने बाहिर अब उसको अफिसबाट आएर उहाँ त बोल्नै मान्नु भएन भनेर देन एन्ड देयर भिडियो हालिदिन्छ. त्यो होइन नि, त्यो पनि गर्नु भएन नि त. अब होइन ब्ल्याकमेलिङ हो नि त होइन. अर्को कन्सर्न अफिसियलकोमा जाऊ या कोही रिलेटेड हुन्छ, समटाइम्स पोलिटिकल फिल्डको मान्छेले पनि अब टिप्पणी दिने छ बानी अब उहाँहरूको होइन, यस्तो यस्तो भएर बाटो बन्द भएर मान्छेले दुःख परेको छ, उनीहरू बोल्नु तयार हुन्छ नि त. किनभने समटाइम्स अब गभर्मेन्टको इन्टरभेन्सन नहुँदाखेरि अब अलिकति माथिल्लो तरिकाको इलेक्टेड लिडर पोलिटिकल लिडर्सहरूको इन्टरभेन्सन हुँदाखेरि पनि काम बनिन्छ नि त. काम बनाउनु इज इम्पोर्टेन्ट नि. त्यो कामलाई अझै बिगार्नु भएन नि त. त्यसरी उनी बोलेन भने अब त्यो बोलेन भनेर भोलि त्यसको लागि झगडा गराइदिन्छ उनीहरूले. अब जस्तो अब यो अहिलेको केसमा हुँदैछ कि जहाँ क्रिटिसिजम आउँदैछ कि किन सब गर्दैछ क्यामेरा अर्काको अनुहारमा माइक किन हाल्दैछ भन्ने खालको. अब यो कुराले अब के हुन्छ भन्दाखेरि अब हामीले कुनै पनि कुराको सल्युसनमा जानु खोज्यो भने भोलिको दिनमा है अब इफ आई गो एन्ड स्टार्ट रिपोर्टिङ अन सिमिलर एस्पेक्ट अफ वाट हेज ह्यापन द्याट गभर्मेन्ट हेज टेकन दिस डिसिजन कि अफिसियल्सहरू टाइममा आएको छ कि छैन भनेर. अब यसको हामीले धेरै दिनदेखि अब्जर्भ गर्दैछ. यसको कलेक्टिभ एउटा मजाको स्टोरी हुनसक्छ. चिफ सेक्रेटरीकोमा जाउँ है, डिफ्रेन्ट अब कन्सर्नको त्यो अस्ति लिस्टमा आएको अफिसियल्सहरूकोमा जाउँ, तपाईँहरूको नामहरू यसरी आएको छ भने कसरी भएको छ भने त्यो प्रकारले जाउँ, तरिकाले गऱ्यो भने त स्टोरी त बनिन्छ. तर त्यो नअप्नाएर हामीले अलिक अर्कै प्रकारले त्यसरी रिसासरी है मिलिटेन्ट जर्नलिजम जुन चाहिँ शब्द देखेँ नि अब क्या हो. अन्त अर्को एउटा राम्रो शब्द भनेको थियो मलाई यो लर्ड कमान्डर अफ पङ्क्चुअलिटी हेरेँ क्या. अब हु मेड मिडिया द लर्ड कमान्डर अफ पङ्क्चुअलिटी नि यो रिसेन्ट टाइममा नोबडी डिड डी होइन. हामीलाई पुलिस लगाएको होइन नि त. हामीले गएर अफिसियलहरूलाई चाहिँ होइन तपाईँहरू ढिलो आएछ भनेर खोज्यौँ. तर त्यसको पनि एउटा कम्प्रिहेन्सिभ स्टोरी बनिनु कति मजाले छ नि त. अब यो भन्दै नै एउटा स्टोरी बनेको जस्तो हुन्छ. अब एउटा माइन्डमा भिजुअलाइजेसन भनेपछि लेखेर दिएपछि चाहिँ त्यसको सल्युसनै पुग्छ नि त. तर अब एकजनाको गल्तीले गर्दाखेरि चाहिँ अब त्यो आफ्टर इफेक्ट्स डरलाग्दो पर्छ नि त. किन अब भोलिको दिनमा पङ्कजै जाऊ या फिर म नै जान्छु एउटा राम्रो इन्टेन्सन लिएर होइन सर यस्तो यस्तो के हुँदैछ, अब सिएमले यस्तो अर्डर दिनुभएको छ, तपाईँहरूले कतिको फलो गर्नुहुँदैछ, कतिको स्टाफहरू आउँदैछ, के छ त्यो भन्दाखेरि चाहिँ अब उहाँहरूलाई कि त रिस हुन्छ कि त उहाँहरूलाई त्यो एउटा हुन्छ नि डर हुन्छ होइन. सो उनीहरूले एन्सरै गर्नु मान्दैन हामीलाई. सो वी हेभ टु कम ब्याक एम्प्टी ह्यान्ड. बिकज अर्काले प्रेसिडेन्ट राख्दैन त यो तिमी पनि त्यही फ्रेटर्निटीको भनेर हामीले ट्यागलाइन नराम्रो लाग्नु थाल्छ नि त. त्यही मतलब बाइनोकुलर्सले हेर्छ भनौँ न बेसिकली. सो लेट्स नाउ हैव अ क्लोजिङ कमेन्ट फ्रम टिचर. क्लोजिङ कमेन्ट यही हो कि लाइक अब है यो थ्रु दिस मिडियम होइन वी आर नट ट्राइङ टु प्रुभ कि लाइक हामी इन्सिक्योर छ क्या सोसियल मिडियासँग, त्यस्तो होइन. बिकज सोसियल मिडियाले राम्रो जर्नलिस्टहरू पनि लिएर आएको छ होइन. तर अब एउटा वे अफ वर्किङ हुन्छ. जस्तै अहिले हाम्रो फ्रेटर्निटीलाई वी आर इन निड अफ यङ जर्नलिस्ट हुन्छ नि. सो अहिले तायोङ भयो, पारिजातहरू भयो होइन, एरोन भयो, शराब भयो, उहाँहरूले राम्रो काम गरिरहेछ बिकज दे आर अन्डर अब राम्रो गाइडेन्समा छ उहाँहरू होइन. राम्रो एउटा रेजिस्टर्ड मिडिया हाउससँग काम गरिरहेको छ. सो उहाँहरूलाई चाहिँ मोस्ट वेलकम छ. तर हामीले यो डिस्कसन चाहिँ यस्तो खालके जर्नलिस्टहरूको लागि राखेको जसले चाहिँ अब हाम्रो एथिक्स बुझ्दैन, यो प्रोफेसनलाई भ्याल्यु गर्दैन होइन. सो उहाँहरूको लागि हो. सो लाइक यो ओभरअल सबैलाई हामीले टार्गेट गरेको चाहिँ होइन. एन्ड देन अर्को थिङ इज लाइक लेट्स नट वर्क टुवर्ड्स के हो ब्रिङिङ इन न्यू लोकल अर्नअप चाहिँ नल्याउँ क्या सिक्किममा चाहिँ होइन. लेट्स बी मोर लेट्स बी मोर एथिकल, मोर क्रेडिबल. अन्त आफ्नो कामसम्म काम राखौँ होइन. जस्तै दिदीले भनेको जस्तै हामी जर्नलिजम गरौँ, एक्टिभिजम होइन. थ्याङ्क यू. Yes, I would totally agree with Dixit here. Journalism, say we are the voice of the people. We show the mirror, right? Society ma ke hundacha, government ma ke hundacha. We are the fourth pillar, the fourth state bhancha ni. So it's not we are not the fourth state without a reason, right? So हामी एउटा fourth state भने त्यो fourth state को काम गर्नु न त. Let's be the watchdogs, right? Let's report what is relevant, which affects the जनता, immediate concern, right? अस्तिको दिनको पानीको र त्यो जुन चाहिँ असिना पानी आयो र जुन प्रकारले त्यसले हेभक क्रिएट गर्यो गान्तोक बजारमा है, त्यो कुन प्रकार त्यो प्रकारले क्वेशनिङ द ड्रेनेज सिस्टम भयो, गान्तोकको ड्रेनेज सिस्टम भयो, गान्तोकको वाटर सप्लाई भयो, गान्तोकको इलेक्ट्रिसिटीको प्रब्लम भयो हैन,
क्राउडिङ भएछ, यो अर्बन जुन चाहिँ यो अर्बनाइजेसन भइरहेको छ, यो सबै प्रब्लमहरू चाहिँ दिज आर रेलिभेन्ट प्रब्लम्स द्याट सुड बी हाइलाइटेड एज जर्नलिस्ट, राइट? पङ्क्चुअलिटी, यस, यो राम्रो चिज हो, गभर्मेन्टमा हुनुपर्छ, तर पङ्क्चुअलिटीको साथसाथमा चाहिँ अकाउन्टेबिलिटी पनि त गभर्मेन्टकै हो नि त. वी आर नट देयर टु स्कुल देम, राइट? हाम्रो जब होइन नि त्यो. हाम्रो जब हो टु बी अ वाच डग, टु सो द मिरर. यस्तो चाहिँ हो भने फ्याक्ट देखाऊ. डोन्ट क्लाउड यर जजमेन्ट, डोन्ट पुट यर पर्सनल जुन चाहिँ आफ्नो ओपिनियन्स छ इन्टु यर रिपोर्टर्स. यो रिपोर्टिङमा चाहिँ आफ्नो पर्सनल ओपिनियन नहाल. किप इट असाइड यर एफिलिएसन्स है, र आफ्नो पर्सनल जुन चाहिँ रिलेसन्सलाई असाइड राख. एकदम स्ट्रेट फरवर्ड र ब्यालेन्स रिपोर्टिङ गर. द्याट्स माई से. पङ्कज, about the whole scenario of journalism. See, I think despite all the hula hoop and all the talks that we actually end up doing, then might not be so much that could be done immediately or something like that. And it's very hard when in a very public space, the trust on a journalism, on a journalist and journalism in general, gets I think degraded in such a manner. This has happened over the past 1 week. Let's face it. हाम्रो माथि एउटा ट्रस्टै हुँदैन. भोलिको दिनमा गएर मान्छेले उयो गर्दाखेरि सायद त्यो खालको हुँदैन. अब त्यो हामीले रिगेन गर्ने तरिका चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आई थिङ्क एउटा चाहिँ अब यो फिल्ट्रेसन चाहिँ आउनै पर्छ. फर्स्ट कुरा त है जान्नुपर्छ कि मान्छेले चाहिँ के राइट हो र के गलत. यो बोल्छ भने चाहिँ एउटाले बोल्छ भनेर छोडिदिँदा पनि हुन्छ कतिवटा टाइममा है. यसमा चाहिँ एउटा अलिक अथेन्टिक प्रकारले न्युज आउँछ भनेर चाहिँ त्यो मान्छेले आफै पनि दिमागमा फिल्ट्रेसन गर्यो भने आई थिङ्क हामीले धेरै कुराबाट उयो गर्न सक्छ कि. अब यो कोभिडको सिनारियो छ एउटा अहिले है, फर्स्ट कुरा हो, प्रायोरिटी त्यहाँ दिनुपर्ने हो. तर त्यसमा पनि अब यसरी हाउडेको न्युज मात्रै गयो भने त अब के हुन्छ भन्दाखेरि त अब त्यसले त पेन्डेमोनियम क्रिएट गरिदिन्छ त. मान्छेलाई प्यानिक भयो. लु आज हामीले 118 लेखेर सानो मिस्टेक एरर हेडलाइनमा लेखेर 118 को जग्गा चाहिँ एउटा 1 थप्यो भने के हुन्छ? यहाँ 1118 हुन्छ. अब त्यो क्रस चेक, त्यो सानो चिजहरू जस्तो छ त्यसले त जर्नलिजममा अब एउटा एसेन्स डेभलप गर्छ नि त. अब त्यो चाहिँ सबैले खासमा बुझ्नु पर्ने. अब यो होइन कि अब नपढेको जर्नलिजम नपढेको मान्छेहरू पनि अब जर्नलिस्ट छ है. एक्सपिरियन्सले मान्छेलाई जर्नलिस्ट बनाउँछ पनि. कतिजना हाम्रो फिल्डमा धेरै जस्तो सिनियरहरू सबैजना प्रायः नै अब 80% धेरै नै एक्सपिरियन्सले नै जर्नलिस्ट हो. हामीभन्दा अब पढेर आएर पनि भन्दाखेरि पनि धेरै ज्ञान हुन्छ. अब फिल्डमा आएर जतिको एक्सपिरियन्स देख्छ त्योभन्दा बेसी केही हुँदैन. तर त्यो फिल्डमा आएर पनि कस्तो खालको एक्सपिरियन्स तपाईँ लिने. तपाईँ गएर अब त्यो के अरे म चाहिँ एउटा यसलाई चाहिँ उम्ली गरौँ भन्छ नि, एउटा त्यो टर्मिनोलोजी छ नि, उम्ली गरौँ भन्ने मात्रै त जर्नलिजम होइन नि त. तरिकाले गरौँ. अब फेरि अब त्यो हिसाबले गऱ्यो भने चाहिँ अब आई थिङ्क राम्रो हुन्छ. कुरा धेरै समय लगाउँ, अलिकति टाइम लगाउँ, बुझौँ, त्यहाँदेखि स्टोरी गरौँ न. त्यो ब्राङ्गे न्युज ब्रेक नगरौँ है, त्यो फुटाउनु छैन नि त. सो एक्ज्याक्टली हाम्रो पोइन्ट अफ आजको जुन यो डिस्कसन अर्गनाइज गर्नुको कारण पनि यही थियो कि जति नै हामीले डिस्कस गरौँ है, हामीले हाम्रो पक्ष राख्छौँ, लास्टमा गएर चाहिँ ओनर्स डिसिजन चाहिँ भ्युवर्समा पनि हुन्छ. किनभने भ्युवर्सहरूले नै Can I interrupt? Yes. I think you are somebody who can lend a big perspective on this, and you should tell also. क्या मजाले क्या You should appeal to the people. भ्युवर्सहरूले चाहिँ आफ्नो सेन्सिबिलिटिज युज गर्नु पर्यो है, कि उहाँहरूले छुट्याउन सक्ने उहाँहरूकोमा एउटा क्षमता हुनु पर्यो कि डिस्क्रिप्सन हुनु पर्यो कि कुन न्युज चाहिँ लाई चाहिँ उहाँहरूले भ्यालिडेट गर्ने अनि कुन न्युजलाई चाहिँ उहाँले भ्यालिडेट नगर्ने. किनभने एउटा पत्रकारको एउटा धर्म हो कि सही इन्फर्मेसन, फ्याक्चुअल इन्फर्मेसन चाहिँ जनतामाझ पुर्याउने है. अनि हुन त अब जो पनि पत्रकार हुन सक्छ भने पत्रकार हुनुको लागि कुनै एउटा क्राइटेरिया त छैन. वाट मेक्स जर्नलिस्ट मोर डिफ्रेन्ट इज दिस क्वालिटिज कि इन्भेस्टिगेटिभ गर्नु पर्यो, फ्याक्ट चेकिङ एबिलिटी हुनु पर्यो, सही प्रेजेन्ट गर्न सक्नु पर्यो, ल्याङ्ग्वेज हुनु पर्यो, अनबायसनेस हुनु पर्यो. यो सबै कुराले नै एउटा पत्रकार बनिन्छ. र हामीले यदि जुन प्रकारले अहिले सिक्किमको समाजमा जर्नलिजम र मिडिया फ्रेटर्निटीलाई लिएर एउटा नेरेटिभ बिल्डअप हुँदैछ, यो नेरेटिभ बिल्डअपलाई यदि हामीले यसरी डिस्कसनमा ल्याएन भने हामी फ्रेटर्निटीले नै यसलाई भ्यालिडेट गरेको एउटा देखिन्छ है. त्यही कारणले गर्दाखेरि नै हामीले यो गरेको. सो दिस इज नथिङ पर्सनल अगेन्स्ट एनी वान एन्ड दिस इज जस्ट अ जनरल डिस्कसन अन द पर्सपेक्टिभ and in which way in fact the journalism of Sikkim is heading. Thank you so much Pankaj, Sarika and Dichen for this wonderful discussion and conversation. Let's have more on this like in future. Ra camera person Ashish Gurung ani Sayogi Kavita Sharma ko sath